नमस्ते साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला। र मेरो युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। र आज मैले तपाईँहरूमा चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु। र यो भिडियोमा चाहिँ तपाईँहरूलाई युट्युबमा डिलिट गरिएको भिडियो कसरी रिकभर गर्ने, डिलिट भइसकेको भिडियोलाई कसरी रिकभर गर्ने भनेर म सिकाउन गइरहेको छु। र सुरु भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। ल भिडियो सुरु गरौँ है। त पहिले तपाईँ आफ्नो माई च्यानलमा जानुहोस् र माथि टप साइडमा तिनवटा डट छ त्यहाँ क्लिक गर्नुहोस् र त्यहाँ हेल्प एन्ड फिडब्याक भन्ने अप्सन आउँछ त्यसमा क्लिक गर्नुहोस् र त्यहाँ इमेल अस भन्ने अप्सन आउँछ त्यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँलाई त्यहाँ चारवटा अप्सन आउँछ र लास्टको च्यानल एन्ड भिडियो फिचर भन्ने अप्सनमा क्लिक गर्नुहोला र त्यस पछाडि तपाईँको नाम सोध्छ, नाम हाल्नुहोला। मैले जस्तो मेरो नाम हालेँ प्रकाश, ओके, PRAKASH प्रकाश। त्यस पछाडि लास्ट नेम हालेँ सिगदेल। यसरी तपाईँले पनि आफ्नो नाम हाल्नुहोला र आफ्नो इमेल एड्रेस हाल्नुहोला। मैले इमेल एड्रेस हालेँ र च्यानल युआरएल, च्यानल युआरएल कसरी पाउने भने तपाईँ माई च्यानलमा जानुहोस् र माथि तिनवटा डट भएकोमा साइडमा क्लिक गर्नुहोस् र कपी लिङ्क गर्नुहोस् र यहाँ लिएर पेस्ट गरिदिनु होला। यसरी मैले मेरो च्यानलको उ गरेँ र यो बक्समा लेख्नु होला, डियर युट्युब माई भिडियोज गट डिलिटेड बाई मिस्टेकली, आई वन्ट टु रिकभर इट। यसरी सेम टेक्स्ट लेख्न सक्नुहुन्छ र यहाँ इजियर इस्यु एबाउट द स्पेसिफिक भिडियो भनेर छ, यसमा यस भन्नु होला किनकि तपाईँको भिडियो डिलिट भएको छ। र अब भिडियो आइडीको कुरा आउँछ, भिडियो आइडी कसरी पाउने त डिलिट भिडियो भएको? तपाईँले तपाईँको पुरानो भिडियो फेसबुकमा, वाट्सएपमा, म्यासेन्जरमा र ट्विटरमा सेयर पक्कै पनि गर्नुभएको होला, त्यहाँ जानुहोला र त्यो लिङ्कलाई चाहिँ तपाईँले डेस्कटपमा ओपन गर्नुहोला र डेस्कटपमा ओपन गरेर त्यसको कपी लिङ्क गर्नुहोला त्यसमा। अनि जस्तो मैले नेपाली गीत सेयर गरेर फेसबुकमा कुसुमे रुमाल अब बाँसुरी र मादलको तालमा भनेर यो मैले बाई मिस्टेक डिलिट गरेको थिएँ र त्यो भिडियोलाई चाहिँ अब तपाईँलाई म यहाँ खोलेर देखाउँछु, हेर्नु है। भिडियो खोलेपछि हेर्नु है त, जस्तो यहाँ दिस भिडियो हेज बिन रिमुभ बाई अपलोडर, किनकि डिलिट भइसकेको भिडियो हो त्यही भएर यस्तो देखाएर त्यो भिडियोलाई कपी लिङ्क गरेर यहाँ आएर पेस्ट गरिदिनु होला, हेर्नु है त। र त्यहाँ तपाईँको हेर्नुहोस्, मैले यहाँ पछाडिको सबै क्यापिटल ईदेखि पछाडिको सबै डिलिट गरिदिएँ अनि भी बराबर लेखा छ, भी बराबरदेखि उताको अगाडिको सबै डिलिट गरिदिनु होला। र जस्तो मैले यो डिलिट गर्दैछु, हेर्नु है, यसरी डिलिट गरेर च्यानल आइडी मात्र, च्यानल आइडी भन्न आएछ, भिडियो आइडी मात्र राख्नु होला। यो जस्तो यो 11 जुन मैले सिलेक्ट गरेको छ यो तपाईँको भिडियो आइडी हो, जस्तो भी बराबरदेखि रहेको 11 र ओर काउन्ट गरेर त्यस पछाडि उता पछाडिको सबै डिलिट गरिदिनु होला। यदि सर रिक्वेस्ट फर भेरिफिकेसन ब्याज भनेको छ, यसमा नो गरिदिनु होला, तपाईँलाई भेरिफिकेसन ब्याज चाहिएको छैन, नो गरिदिनु होला। र सबमिट बटन आउँछ, सबमिट गर्नुभन्दा अगाडि एकचोटि सबै चेक गर्नुहोला तपाईँले भरेको र ठिक छ कि छैन, च्यानल एन्ड भिडियो फिचर सेलेक्ट गर्नुभयो कि भएन। त्यसबाट अब तपाईँको नाम हेर्नुहोला, लास्ट नेम हेर्नुहोला, इमेल एड्रेस हेर्नुहोला, च्यानल युआरएल हेर्नुहोला, म्यासेज हेर्नुहोला जुन तपाईँको भिडियो डिलिट भएको छ त्यसको बारेमा, मेरो भिडियो डिलिट भएको छ र आई वन्ट टु रिकभर इट भनेर लेख्नु होला। र इज योर इस्यु एबाउट अ स्पेसिफिक भिडियो भनेर चाहिँ यस तपाईँको भिडियोमा इस्यु छ, डिलिट भएको छ, र भिडियो आइडी कुन भिडियो डिलिट भएको त्यो भिडियो आइडी हाल्नुभयो र यसमा नो गरेर सबमिट गरिदिनु होला। र च्यानल यसरी सबमिट गरेपछि दुई तिन दिनभित्रमा तपाईँले इमेल रिसिभ गर्नुहुन्छ युट्युबबाट, र इमेलमा तपाईँलाई भनिएको हुन्छ जस्तो यहाँ हेर्नु, हाई डियर, थ्याङ्क्स फर कन्ट्याक्टिङ फर द युट्युब पार्टनर सपोर्टिङ, विल वर्क टु हेल्प रिसल्भ यर इस्यु भनेर आउँछ। त्यस पछाडि फेरि अर्को इमेल आउँछ, इन अर्डर फर द प्रोसेस यु रिक्वेस्ट प्लिज कपी अ फर्म बिलो, फिल इट आउट एन्ड सेन्ड इट ब्याक टु मी। यसरी तपाईँले यो इमेल र फर्म आउँछ र त्यो फर्म भर्नुपर्ने हुन्छ। जस्तो मैले फर्म आएर मैले यसरी फर्म भरेर पठाएँ, तपाईँलाई त्यो इमेलमा फर्म आएको हुन्छ, धेरै कुराहरू लेख्नु भएन, दुई तिनवटा कुरा लेखेपछि आउँछ। र मेरो 3 दिन पछाडि हेर्नु त मेरो फेरि अर्को इमेल आयो र तेरो भिडियो रिकभर भयो भनेको छ, हेलो प्रकाश, गुड न्युज फर यु भनेको छ, र म अब मेरो भिडियो चेक गर्न मेरो च्यानलमा जान्छु है। त जस्तो माई च्यानलमा गएँ र मेरो भिडियो थियो कुसुमे रुमाल भन्ने, आयो कि आएन हेर्नु है त, कुसुमे रुमाल हेर्नु त, कुसुमे रुमाल मैले क्लिक गरेँ, हेर्छु है त, ए ल भिडियो रिकभर भयो, यसरी काम गर्छ है त भिडियो। जसरी भिडियो ओपन भयो अब हेर्नु, मेरो भिडियो ओपन हुँदैछ
र यसरी मेरो प्रब्लम सोल्भ भयो. युट्युब एकदम हेल्पफुल प्लेटफर्म हो. तपाईँले आफ्नो इस्युहरू गर्नु केही भयो भने बाई मिस्टेक केही भिडियोहरू डिलिट भयो भने रिकभर गर्न सक्नुहुन्छ. र यस्तै भिडियो आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र भिडियो सेयर गरिदिनु होला. र यदि तपाईँहरूमा केही क्वेसन भए यो भिडियो सम्बन्धी तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ. म आगामी भिडियो दिनमा तपाईँहरूको लागि अर्को भिडियो ल्याउनेछु. धन्यवाद. Thank you.